यो वर्ष न्यायालय अशान्त बन्यो। प्रधान न्यायाधीशको भूमिकालाई लिएर सहकर्मी न्यायाधीश र कानुन व्यवसायी आन्दोलनमै उत्रिए, जसको असरले न्यायपालिकाभित्र सुनवाई नै प्रभावित हुन पुग्यो। न्यायिक इतिहासमा बिरलै हुने घटना, सर्वोच्च अदालतमा न्यायाधीशहरूले केही समय इजलास बहिष्कार गरे। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्दै अहिले पनि आन्दोलनमा छ। न्यायालयभित्रको विवाद के हो? अहिले के भइरहेको छ? प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने अवस्था किन आयो? कस्तो छन् उनीमाथि लगाइएका आरोप? कसरी अगाडि बढ्छ महाअभियोगको प्रस्ताव? यसले न्यायालयमा कस्तो असर छोड्ला? विवादको सुरुवातदेखि प्रधान न्यायाधीशको महाअभियोग प्रकरणसम्मका विषय यो भागमा चर्चा गरेका छौँ। न्यायालयभित्रको विवाद के हो? प्रधान न्यायाधीशका रूपमा सर्वोच्च प्रवेश गर्दै गर्दा चोलेन्द्र शमशेर जबराले आफ्नो प्राथमिकता भनेको न्यायालय सुधार हो भन्दै बाचा गरेका थिए। संसदीय सुनवाई समिति होस् या अदालतभित्र, पदभार ग्रहण गर्दा उनले अदालतभित्र रहेको भ्रष्टाचार र बिचौलियाको बिगबिगी अन्त गर्ने भनेका थिए। तर यिनै दुई आरोप जबरामाथि लाग्न पुगे। उनलाई बिचौलिया पालेको, भ्रष्टाचार गरेको, मुद्दामा सेटिङ गरेको जस्ता आरोप लागेका छन्। अझ श्रीमती हत्या गरी कैद काट्दै गरेका सशस्त्र प्रहरी बलका तत्कालीन डीएसपी रञ्जन कोइरालालाई कैद घटाएर जेल मुक्त गरिदिएपछि त जबराको चर्को विरोध भयो। यसपछि त उनका विवादका श्रृङ्खला बढ्दै गए। संवैधानिक परिषदका भागबण्डा खोज्नेदेखि राजनीति नियुक्तिसम्ममा उनका आँखा पर्न थाले। सुरुमा न्यायालयभित्र मात्रै सीमित राणा प्रमुख दलको विभाजन र दलहरूका बीचमा देखिएका विवादमा खेल्दै राजनीतिक भागबण्डा माग्न सुरु गरे। संवैधानिक निकायमा राणाले लिएको भागको विरोध भए पनि उनलाई बहिष्कार नै गर्ने अवस्था भने बनेको थिएन। तर पछि जब उनले मन्त्री परिषदमै आफ्ना मान्छेलाई नियुक्ति गराए, त्यसपछि कार्यपालिकामा समेत प्रभाव पार्न खोजेको भन्दै चर्को आलोचना भयो। यही बीचमा सर्वोच्च अदालतका न्यायाधीशहरूले इजलास नै बहिष्कार गरे। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले उनका विरुद्ध आन्दोलन सुरु गर्यो। 100 दिनभन्दा लामो समयदेखि अहिलेसम्म आन्दोलन जारी नै छ। प्रधान न्यायाधीशकै कारण न्यायालय ठप्प भयो। उनीसँग बेन्च सेयर नगर्ने गरी केही हप्ता बहिष्कार गरेका न्यायाधीशहरू इजलास फर्किएका थिए। तर उनीहरू इजलास फर्किँदा पेशी प्रणालीलाई गोला प्रथामा लगिएको थियो। कानुन व्यवसायीले पनि जबराले सुनुवाई नगरेको अवस्थामा अन्य इजलासमा बहस गर्न सहमति जनाए र अदालतमा सुनुवाईको वातावरण बन्यो। सर्वोच्च मात्रै नभएर देशैभरका 90 बार इकाइहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोधमा उत्रिए। कति दिन त देशभरकै अदालत समेत प्रभावित भए। प्रधान न्यायाधीशको भूमिकालाई लिएर भएको विवादका कारण अदालतको काम लामो समयसम्म प्रभावित बन्यो। प्रधान न्यायाधीशमाथि बारले लगाएका आरोप के हुन्? भ्रष्टाचारी प्रधान न्यायाधीश राजीनामा दे भन्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालतभित्रै नाराबाजी गरे। नेपालको न्यायिक इतिहासमा यस्तो घटना यस अगाडि सायदै भएको थियो होला। कति दिन त प्रहरी र कानुन व्यवसायीका बीचमा सर्वोच्च अदालतभित्रै झडप समेत भयो। अदालत नै अस्तव्यस्त हुने गरी आन्दोलन गरेको बारले जबरामाथि लगाएका आरोपहरू गम्भीर प्रकृतिका छन्। न्यायपालिकाको स्वतन्त्रता, शुद्धता, निष्पक्षता र गरिमामा गम्भीर रूपले कुठाराघात हुने गरी मन्त्री परिषदमा भाग खोज्ने र आफ्ना मानिस नियुक्त गराउने काममा उनको संलग्नताको प्रश्न प्रमुख रूपमा उठेको छ। शक्ति पृथकीकरणका सिद्धान्त अनुसार पनि यो विषय ज्यादै नै गम्भीर हो। बारले न्यायपालिकामा देखिएको विकृति, विसङ्गति, भ्रष्टाचार र अनियमितता निवारणमा गरेको पहललाई बेवास्ता गर्दै भ्रष्टाचारजन्य कार्यमा प्रधान न्यायाधीश लागेको भनेको छ। जबराले संवैधानिक व्याख्यामा जरुरी पर्ने गम्भीर प्रकृतिका मुद्दालाई अगाडि नबढाएको यथार्थलाई उजागर गरेको छ र त्यसलाई राजनीतिक प्रकृतिका मुद्दामा पछिल्लो समय जबराले दलहरूसँगै बार्गेनिङ गर्ने हतियार बनाए। उता ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दामा मातहत अदालतबाट भएको फैसला उल्टी गरी गैरकानुनी ढङ्गले कैद घटाएका विषयले राणाको नैतिकतामाथि नै प्रश्न उठेको थियो, जुन बारले लगाएको आरोपमा पनि उल्लेख छ। विशेष अदालतमा न्यायाधीश नियुक्ति गर्ने काममा अनिच्छुक भएको तथा न्यायाधीश सरुवा र काजमा खटाउँदा मापदण्ड विपरीत अनियमितता गरेर न्यायिक कार्यमा अवरोध खडा गरेको अर्को उनीमाथि लागेको आरोप हो। आफैलाई विपक्षी बनाई परेको संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिको विषयमा मुद्दा गिजोलेको, लामो समयदेखि सुनवाई अवरुद्ध गरेको, संसदीय सुनवाईको समयमा गरेको
प्रतिबद्धताबाट पछाडि हटेको, कार्यपालिका प्रमुख तथा दलका नेताहरूसँग अनुचित हिमचिन गरेको जस्ता विषयमा जबरामाथि बारले प्रश्न उठाएको छ। अदालतभित्रको विकृति अध्ययनका लागि गठन भएको समितिले दिएको प्रतिवेदनले उल्लेख गरेको विषयमा कार्यान्वयनको चासो नदिएको, पेशी व्यवस्थापनमा मन परी गरेको, न्यायपालिकाको प्रमुखको हैसियतमा तल्ला अदालतहरूलाई समेत प्रभावित पार्न खोजेको जस्ता आरोप पनि जबरामाथि लागेका छन्। अर्को उनीमाथि लागेको गम्भीर आरोप न्यायको किनबेच गरेको भन्ने हो, जसमा नातागोता र परिवारका सदस्यहरूलाई संलग्न गराएको भनिएको छ। यति गम्भीर प्रश्न उठाएको बारले न्यायालय सुधारका लागि भन्दै झन्डै 4 महिनादेखि निरन्तर आन्दोलन जारी राखेको छ। अहिले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएको छ, तर त्यो पारित गर्नुपर्ने दबाव स्वरूप बारले अहिले पनि नियमित आन्दोलन गरिरहेको छ। जबरामाथि महाअभियोग लगाउँदा सांसदहरूले के आधार प्रस्तुत गरेका छन् त? बारले आन्दोलन चलाइरहेको समयमा जबराले न्यायालयको नेतृत्व गर्न नसक्ने भन्दै महाअभियोग लगाउन सबै राजनीतिक दलहरूलाई आग्रह गर्यो, तर दलहरू त्यसप्रति त्यति गम्भीर भएनन्। तर फागुनको 1 गते एकाएक उनीमाथि महाअभियोग दर्ता गरियो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले जबराका विरुद्ध हस्ताक्षर गर्दै महाअभियोग दर्ता गरेसँगै उनी निलम्बनमा परेका छन्। सेवा प्रवेशदेखि नै विवादको घेरामा परेका राणा विरुद्ध लगाएका आरोपहरू के छन् त? लोकतन्त्र, मानव अधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न प्रधान न्यायाधीश असक्षम रहेको उनीहरूको पहिलो निष्कर्ष देखिन्छ। यस्तै सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको अवस्था विद्यमान रहेको सांसदहरूको दोस्रो आरोप छ। नेपालको संविधानले स्वतन्त्र, सक्षम, निष्पक्ष र जवाफदेही न्यायपालिकाको परिकल्पना गरेको छ, तर संवैधानिक जिम्मेवारी निर्वाह गर्न जबरा विफल भएको महाअभियोगमा उल्लेख छ। प्रधान न्यायाधीशले नियुक्ति हुनासाथ संविधान र कानुनको संरक्षण, सम्वर्धन र रक्षाका लागि शपथ लिएका, तर उनी एकपछि अर्को विवादास्पद, आपत्तिजनक पदीय मर्यादा र आचरण विपरीत अगाडि बढेको अर्को आरोप उनीमाथि लागेको छ। यस्तै संवैधानिक दायित्वबाट विमुख हुँदै गएको, न्यायिक अधिकार कसैको स्वार्थपूर्तिमा प्रयोग भएको, संवैधानिक इजलासको काम कारबाहीलाई अवरुद्ध गरी संविधानको कार्यान्वयनमै गम्भीर अवरोध सिर्जना गरेको तथा ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका कोइरालालाई छुट दिएको जस्ता आरोप उनीमाथि लगाइएको छ। 21 बुँदामा लगाइएका आरोपहरूमा मुद्दा सुनुवाईमा छिटो छरितो नगरेको, संवैधानिक इजलासको काम प्रभावित पारेको, संसदीय सुनुवाईका बाचा विपरीत अगाडि बढेको, संवैधानिक परिषदमा भाग खोजेको, अध्ययन प्रतिवेदन कार्यान्वयनमा नलगेको, पेशी व्यवस्थापनमा मनोमानी गरेको, न्यायाधीश नियुक्तिमा निष्पक्षता कायम गर्न नसकेको, बिचौलियालाई अदालत प्रवेश दिएको, सहकर्मीहरूले उनीसँगै इजलास बस्न अस्वीकार गरेको जस्ता विषय प्राथमिकताका साथ उठाएका छन्। जबराको नेतृत्वमा कुनै पनि न्यायिक काम हुन नसकेका जस्ता आरोप पनि महाअभियोगको प्रस्तावमा छन्। संसदमा महाअभियोग दर्ता भएसँगै जबरा निलम्बनमा परेका छन्। यो विषय संसदको क्षेत्राधिकारभित्र प्रवेश गरेको छ। त्यसको छिनोफानो अब संसदीय प्रक्रियाबाटै हुनेछ। प्रधान न्यायाधीशको भूमिका विवादमा भएको अवरोधले कस्तो असर पर्यो? अदालतभित्र महिनौसम्म आन्दोलन चल्नु र न्यायाधीशहरूले समेत जबराको राजीनामा माग गर्दै इजलास बहिष्कार गर्दा सेवाग्राही त्यसको मर्कामा परे। दिनदिनै जस्तो मुद्दाको पालो कुर्दै न्यायको याचना गर्न अदालत पुग्नेहरूलाई यसले असर गर्यो। सर्वोच्च अदालतमै झन्डै 30,000 मुद्दाले फैसलाको दिन कुरेर बसेका छन्। त्यसै पनि न्यायिक प्रणालीमा भएको सुस्तताका कारण अदालतहरू आलोचित हुँदै आएका थिए। त्यसमाथि लामो समयसम्म भएको आन्दोलन त्यसमा प्रभाव नपार्ने कुरै भएन। सर्वोच्च मात्रै नभएर कतिपय अवस्थामा तत्काल अदालतहरूमा समेत आन्दोलनको प्रभाव र सेवामा असर पर्न पुग्यो। तर बारले न्यायालय सुधारका लागि केही समय सबैले त्याग गर्नुपर्ने भन्दै आग्रह गर्यो। आन्दोलनकै कारण अहिले पेशी प्रणालीमा सुधार आएको छ। मुद्दाको पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशबाट खोसिएको छ। अहिले सर्वोच्च अदालत लगायत मातहतका अदालतहरू पेशीमा गोला प्रणाली लागू भएको छ। त्यसलाई बारले आन्दोलनको उपलब्धिका रूपमा लिएको छ। समग्रमा बारले भने जस्तै केही उपलब्धि भएकै भए पनि न्यायालयभित्र भएको विवादले न्याय सम्पादनको काममा भने अवरोध सिर्जना गरेकै थियो।
अदालतमा यस्तो अवस्था आउन नदिन के गर्ने त? मानिसले न्यायका लागि सबै बाटा बन्द भएपछि अदालतको ढोकामा पुग्छ। अदालतबाट न्याय पाइन्छ भन्ने भरोसा आम मानिसले राखेका हुन्छन्। तर न्याय नै किनबेच हुने अवस्था, अदालती काम कारबाही समयमै अगाडि नबढ्ने जस्ता विषयले त्यसप्रतिको विश्वसनीयता गुम्दै जान्छ। त्यसका लागि पहिले अदालतको नेतृत्व नै इमान्दार हुनुपर्ने हुन्छ, जसले न्यायपालिकालाई कुशलतापूर्वक हाँक्न सकोस्। अर्को महत्त्वपूर्ण पाटो न्यायाधीशको नियुक्ति पनि हो। दलीय भागबण्डाका आधारमा न्यायाधीश बनाउँदा त्यसले न्याय सम्पादनको कामलाई नै गिजौली दिन्छ। न्यायालयमा न्यायाधीशहरूको नियुक्ति गर्दा कानुनका विज्ञ र काबिल व्यक्तिहरूको छनौट जरुरी छ। राजनीतिक दलहरूले कार्यकर्ता भर्ना गर्ने परिपाटीको प्रभाव हाम्रो न्यायालयमा बढ्दै गएको छ, जसले क्षमतावान भन्दा शक्ति आडमा न्यायाधीशहरू नियुक्त हुने वातावरण निर्माण गर्छ, जसको परिणाम न्यायपालिका राजनीतिकरणको चपेटामा पर्न सक्छ। अर्कोतर्फ कार्यपालिका प्रमुख तथा शक्तिमा रहेको राजनीतिक दलहरूले जसरी न्यायालयलाई प्रभावमा राख्न खोज्छन्, त्यसले पनि यस्ता समस्या आउने गरेका छन्। त्यसैले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका 3वटै निकाय स्वतन्त्रपूर्वक अगाडि बढ्न जरुरी छ। न्यायालयभित्र यस्ता विवाद बढ्दै जाने हो भने त त्यसप्रति जनताको भरोसा टुट्दै जानेछ। जनताको भरोसालाई जोगाउनका लागि पनि न्यायपालिकालाई स्वतन्त्र राख्न सबै पक्षले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।